हाई फ्रेन्ड्स नमस्कार वेलकम अल अफ यू टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ इन्टरनल कन्ट्रोल प्रोसिड्युर या कम्पोनेन्ट्सको बारेमा छलफल गर्नेछौँ र बिफोर द्याट हामीले के बुझ्नु पर्यो भने इन्टरनल कन्ट्रोल जस्तो कि फाइनेन्सियल एकाउन्टिङ या हाम्रो अब बिबिए अनर्स लेभलमा भनौँ अब इन्टरनल कन्ट्रोल किन चाहिन्छ त वाइ वी निड द इन्टरनल कन्ट्रोल र वाट आर द बेसिक कन्सेप्ट अफ इन्टरनल कन्ट्रोल र कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल आजको होल डिस्कसन हुनेछ साथीहरू चाहिँ र यही ब्याकग्राउन्डसँगै आजको होल डिस्कसनमा हामी चाहिँ के डिस्कस गर्नेछौँ भने जस्तो कि मिनिङ अफ इन्टरनल कन्ट्रोल यानि वाट डु यु मिन बाई इन्टरनल कन्ट्रोल एन्ड वाट आर दि सेड अफ इन्टरनल कन्ट्रोल र लास्टली हामी चाहिँ अब कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोलको बारेमा छलफल गर्नेछौँ जस्तो कि कन्ट्रोल इन्भाइरोमेन्ट रिस्क एसेसमेन्ट कन्ट्रोल एक्टिभिटिज इन्फर्मेसन एन्ड कम्युनिकेसन एन्ड द लास्ट वान इज द्याट मोनिटरिङ साथीहरू चाहिँ अब पहिला हामीले के बुझ्नु पऱ्यो भने इन्टरनल कन्ट्रोल भनिसकेपछि इज अल अबाउट जस्तो इन ब्रोडर कन्टेक्स्टमा भन्ने हो भने इन्टरनल कन्ट्रोल मे बी डिफाइन्ड एज द पोलिसी या प्रोसिड्युर एस्टाब्लिस विदिन द कम्पनी जस्तो कि फर्स्ट वान इज द्याट टु क्रिएट द भ्यालु अर मिनिमाइज द रिस्क भन्छौँ जस्तो कि फाइनेन्समा हामीले अब क्रिएसन अफ भ्यालु भन्ने बित्तिकै हामी अब सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसनको कुरा गर्छौँ र हामीले हाउ वी कुड मिनिमाइज द रिस्क फर्स्ट अब्जेक्टिभ भन्न सक्छौँ हामी र अर्को भनेको टु इन्स्योर द इन्टिग्रिटी अफ द फाइनेन्सियल एन्ड एकाउन्टिङ इन्फर्मेसन्स एन्ड द थर्ड भनेको द्याट इज एस्योरिङ द अचिभमेन्ट अफ द कम्पनी अफ एन्ड कम्पनीज अब्जेक्टिभ जस्तो कि इफेक्टिभली एन्ड इफिसियन्टली त्यस्तै रिलायबल फाइनेन्सियल रिपोर्टिङ हुन सक्नु पऱ्यो एन्ड द लास्ट वान इज द्याट कम्प्लायन्स विथ द लज रेगुलेसन एन्ड द पोलिसिज ओके अब अर्को भनेको लेट्स टक अबाउट दि जस्तो कि सेड अफ इन्टरनल कन्ट्रोल जसलाई हामीले अपरेसनल एन्ड अडिट मोडल भन्न सक्छौँ साथीहरू चाहिँ जस्तो इन्टरनल कन्ट्रोल्सको मेन उद्देश्य भनेकै के हो भने जस्तो कि कुनै किसिमको जस्तो कि अब चोरी हुँदाखेरि जस्तो कि त्यसलाई हामी थेफ्ट भन्न सक्छौँ जस्तो वेस्ट अब हाम्रो बिजनेसमा अब वेस्ट नहोस् भनेर हामी के गर्न सक्छौँ भने इन्टरनल कन्ट्रोल वी निड इट त्यस्तै इनएफिसियन्सी अब हाम्रो कम्पनीमा अब जस्तो भनौँ या व्यवसाय गर्दाखेरि वी ट्राई टु वर्क इफिसियन्टली त्यो इनएफिसियन्सीलाई हामीले के गर्नुपर्ने हुन्छ भने न्युट्रलाइज गर्नुपर्ने हुन्छ द्याट्स थ्री कम्पोनेन्ट्स भनौँ या यु क्यान सी द्याट सिम्पली अब रिजन बिहाइन्ड द इन्टरनल कन्ट्रोल्स भन्न सक्नुहुन्छ अब जब हामी ब्रोडली अब कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल अब स्पेसिफिक वेमा भन्ने हो भने या वी क्यान सी द्याट वाट आर दि प्रोसिड्युर अफ इन्टरनल कन्ट्रोल फर्स्ट भनेकै द्याट्स अ कन्ट्रोल इन्भाइरोमेन्ट हो जस्तो कन्ट्रोल इन्भाइरोमेन्ट त्यस्तै रिस्क एसेसमेन्ट कन्ट्रोल एक्टिभिटिज इन्फर्मेसन एन्ड कम्युनिकेसन एन्ड द लास्ट वान इज द मोनिटरिङ अब कन्ट्रोल इन्भाइरोमेन्ट अन्तर्गत जस्तो कि इन्टिग्रिटी एन्ड द एथिकल भ्यालुज जस्तो कि हामी जहिले पनि के हुन्छ भने वी हेभ टु वर्क एज फर इथिकल स्ट्यान्डर्ड भन्छौँ त्यस्तै कमिटमेन्ट टु कम्पिटेन्स जस्तो कि जुन जसलाई हामीले एचआरएम प्र्याक्टिसेस भन्न सक्छौँ इफ यु आर कम्पिटेन्ट इन अब द्याट मिन्स फाइनेन्स एरिया एकाउन्टिङ एरिया देन you could perform better in that area त्यस्तै बोर्ड अफ डाइरेक्टर्स या अडिट कमिटी त्यस्तै म्यानेजमेन्ट फिलोसफी या अपरेटिङ स्टाइल अब म्यानेजमेन्ट फिलोसफी भनिसकेपछि हामी अब फिलोसफिकल कुरा भन्दा पनि अब तपाईँको यु बिलिभ इन लाइक लेट्स से जस्ट द क्वालिटी प्रोडक्सन्स सो द्याट कुड बी अल्सो योर म्यानेजमेन्ट फिलोसफी या यु बिलिभ इन अब द्याट मिन्स इन्क्रिजिङ द ओभरअल अब भ्यालु सिस्टम भनौँ या वेलबिङ अफ दि ओभरअल इम्प्लोइ त्यो पनि म्यानेजमेन्ट फिलोसफी हुनसक्छ त्यस्तै अर्गनाइजेसनल स्ट्रक्चर द्याट मिन्स अब हु इज रिस्पोन्सिबल फर वाट त्यसको लागि हाम्रो के हुनुपर्छ भने वी सुड ह्याभ द गुड या वेल स्ट्रक्चर अर्गनाइजेसनल स्ट्रक्चर हुनु पऱ्यो त्यस्तै एसाइनमेन्ट अफ अथोरिटी एन्ड रिस्पोन्सिबिलिटिज हामी त्यो अनुसार गर्न सक्छौँ एन्ड द्याट्स 7 नम्बर इज अल अबाउट जस्तो ह्युमन रिसोर्स पोलिसिज and the practices अब जस्तो कि we might have a good policies but if we are not practicing then त्यो policies कुनै कामै लाग्दैन फेरि ओके नाउ लेट्स टक अबाउट वाट अबाउट द रिस्क एसेसमेन्ट अब रिस्क भनिसकेपछि हामीले अब जस्तो क्लाइन्ट म्यानेजमेन्ट आइडेन्टिफिकेसन्स या एनालिसिस अफ रिस्कको कुरा गर्छौँ जस्तो रेलेभेन्ट टु दि प्रिपेरेसन अफ द फाइनेन्सियल स्टेटमेन्ट्स इन अकर्डेन्स विथ दि जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल जस्तो कि एउटा चाहिँ क्लाइन्ट म्यानेजमेन्ट रिस्क एसेसमेन्ट एन्ड एट द सेम टाइम हामीले चाहिँ अडिटर रिस्कको कुरा गर्छौँ रिस्क भनिसकेपछि हामी फाइनेन्समा भन्छौँ वी कुड क्वान्टिफाई द रिस्क प्रोबाबल रिस्क भन्छौँ वी हेभ टु आइडेन्टिफाई अब त्यस्तै अब भनौँ न अब क्लाइन्टको हामीले यदि रिस्क एसेसमेन्ट गरिरहेछौँ भने अब क्लाइन्टको म्यानेजमेन्टको दिएको
इन्फर्मेसन अनुसार अडिटरले के गर्छ भने दे वुड एसेस द रिस्क ओके अब जाउँ हामी साथीहरु चाहिँ व्हाट अबाउट द कन्ट्रोल एक्टिभिटीज अब कन्ट्रोल एक्टिभिटीज भनिसकेपछि दिस अल अबाउट द पोलिसीज या प्रोसिड्युर्स दैट क्लाइन्ट म्यानेजमेन्ट हैज एस्टाब्लिश्ड टु मीट इट्स अब्जेक्टिभ फर फाइनान्शियल रिपोर्टिङ जस्तो कि अब एडिक्वेट सेग्रिगेसन अफ ड्युटीज हुनु पर्यो जस्तो इफ यु आर अ चीफ एक्जिक्युटिभ अफिसर अफ योर कम्पनी या चीफ फाइनान्शियल अफिसर देन इफ यु आर नट like your segregate your duties to be performed by your other employees then त्यतिखेर चाहिँ अब कन्ट्रोल एक्टिभिटीज बेटर हुन सक्दैन फेरि त्यस्तै प्रोपर अथोराइजेसन अफ द ट्रान्जेक्सन एन्ड द एक्टिभिटीज जस्तो इफ यु आर वर्किङ इन अकाउन्ट डिपार्टमेन्ट देन यु विल बी रेस्पोन्सिबल टु द ओभरअल अब रेकर्डिङ द ट्रान्जेक्सन्स ओके इकोनोमिक ट्रान्जेक्सन भनौँ त्यस्तै एडिक्वेट डकुमेन्ट्स एन्ड द रेकर्ड्स किनभने वी हेभ टु प्रोभाइड द एभिडेन्स ओके बिकज अडिटर्स वुड आस्क यु about your documents when you are asking for auditing purpose त्यस्तै physical control over the assets या रेकर्ड हुनु पर्यो र independent check on the performance त्यो भनेको अब फेरि अडिट कै कुरो आउँछ ओके नाउ अब त्यसपछि जाउँ हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन अब इन्फर्मेसन एन्ड कम्युनिकेसन भनिसकेपछि इज अल अबाउट अब मेथड्स युज टु इनिशिएट रेकर्ड प्रोसेस या रिपोर्ट एन्ड इन्डिटेज ट्रान्जेक्सन्स एन्ड मेन्टेन द accountability for the related assets भन्न सक्छौं जस्तो कि whether that is a small company भनौं with active involvement by the owner भनौं या we should have a computerized accounting system हुन सक्नु पर्यो so that हामी के गर्न सक्छौं भने honestly and competent accountant we need it which provide an adequate accounting system त्यो भनेको सकेपछि के हुन्छ भने it's all about for example we prepare the financial statements and we audit it. This is for just for information and communication भन्न सक्छौं okay so last भनेको is all about your monitoring part जस्तो client management's ongoing periodic assessment of the quality of internal control performance to determine whether controls are operating as intended and modified when needed जस्तो कस्तो छ भने हामीले सोचेको भन्दा डिफरेंट कन्ट्रोल प्रोसिड्युर यदि भइराछ भने वी हैव टु चेक अल्सो चेक एन्ड ब्यालेन्स गर्नुपर्ने हुन्छ जस्तो कि फर एक्जाम्पल मेनी कम्पनीज स्पेशली लार्जर वन एन्ड इन्टरनल अडिट डिपार्टमेन्ट इज देयर जस्तो कि इन्टरनल अडिट डिपार्टमेन्ट हामीसँग हुन्छ एट द सेम टाइम वी हैव टु लाइक अपॉइंट द external audit okay to check our overall performance so it's a internal audit भन्ने बित्तिकै हामी maintain the internal audit independence and it is imperative that they be independent of the operating and the accounting departments okay and त्यसपछि चाहिँ they report to the high level of the authority and जस्तो कि audit committee या board of directors okay आशा गर्छु कि आजको whole content is all about internal control concept जुन मैले अब इज इम्पोर्टेन्ट मिनिङ भन्न सक्छौं या व्हाई वी नीड इन्टरनल कन्ट्रोल सिस्टम एन्ड व्हाट आर द कम्पोनेन्ट्स अफ इन्टरनल कन्ट्रोल या प्रोसिड्युर भन्न सक्छौं साथीहरु चाहिँ यदि आजको कन्टेन्ट तपाईलाई मन परेछ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल दैट इज द फाइनान्स गुरु पवन कुमार झालाई सब्स्क्राइब पनि गर्नु होला थ्यांक यू अल अफ यू फर वाचिङ दिस भिडियो प्लिज टेक केयर अल अफ यू थ्यांक यू